अनि स्कुल अफ थटको प्रचार प्रसार गर्ने अभियानमा लागेको हुनाले यो क्याम्पेनवालाहरूले अरूको कुरा सुन्नुभन्दा पनि आफ्नो चाहिँ कुरा बिकाउने गर्नु रहेछ। त्यसो भएको हुनाले मेरो प्रस्तुतिकरणमा त्यस्तै टोन आयो भने माफ गरिदिनु होला। अब हेरौँ, चाहे त्यो जुनसुकै सेवा होस् त्यसको आशय जनता नै हो भन्ने मान्छु। डेभिड स्यान्डलले पनि यसैलाई जोड दिएको थियो, डेभिड वार्नरले पनि यही जोड दिएको थियो, अहिलेको पिपल्स मुभमेन्टको पनि जहाँसम्म लाग्छ त्यही हो, जनकै हो होइन। त्यसैले नाउँ नै हामीले पिपुल्स भनेर राख्यौँ। त्यसो भएपछि हामीले चाहे त्यो शिक्षण संस्थामा अध्यापन गरोस् या सिस्टममा बसेर एउटा प्रोफेसनलको रूपमा प्र्याक्टिस गरोस्, सबभन्दा पहिले अगाडि जनता राख्नुपर्छ। जनता अगाडि राख्न साथ जनताको चाहना के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ, त्यो सबैले बुझाएको हो। र अब यो स्वास्थ्य र रोग सम्बन्धी जनताको इच्छा के हो भनेर हामीले चाहिँ बुझ्न खोज्यौँ भने मेरो दृष्टिकोणबाट यता पोजिटिभली हेर्ने हो भने उहाँहरू चाहिँ म स्वस्थ भएर बाँच्न चाहन्छु, म बिरामी हुन चाहन्न। मेरो विचारले जनता जनार्दन होस् या हामी यहाँ बसेकाहरूको पनि इच्छा त्यही होला होइन। म बिरामी भएर मेरो बुहारीले तातो पानी पकाएर खान आओस् भने म त चाहन्न है। सक्यो भने अहिलेको बुढेसकालमा पनि दौडा साथ पढाएर दुई चार पैसा कमाएर बरु नातिलाई दुध किन्ने हो कि, त्यो इच्छा अझ पनि मेरो छ। म बिरामी हुन चाहन्न, तपाईँहरूको के इच्छा छ थाहा छैन। यदि यस्तो इच्छा हो भने स्वस्थ भएर बाँच्ने, बिरामी हुन चाहँदैन भने त्यो चाहना हो भने उहाँहरूको जुन चाहनालाई हामी स्वास्थ्य भनेर भन्छौँ, त्यो चाहनालाई हामी बिमारी वा रोग भनेर भन्दैनौँ। उहाँहरूले चाहेको चाहिँ स्वास्थ्य हो। यदि स्वास्थ्य हो भने यो स्वास्थ्य भनेको चरा के हो भनेर बुझ्दाखेरि हामीलाई धेरै डिकेड अगाडि नै सम्पूर्ण विश्वलाई मान्य हुने गरिकन डेफिनेसन त दिएकै हो नि त वर्ल्ड हेल्थ अर्गनाइजेसनले, उसले दिया हो नि त, जसलाई मेम्बर कन्ट्रीहरूले मानेर पनि आएको हो नि त त्यो चार्टरमा साइन गरेर। भनेपछि हामीले स्वास्थ्यको अरू डेफिनेसन चाहिँ चाहनु यो विचारले अहिले आवश्यकता छैन। स्वास्थ्य भनेपछि डब्लुएचओले दिएकै डेफिनेसनलाई अझ पनि हामी मान्छौँ। सबैलाई त्यो डेफिनेसन दोहोऱ्याएर भन्नु परेको आवश्यकता छैन होला, तर त्यो डेफिनेसनमा विद्यार्थीहरूले होस् या पढाउनेवालाहरूले होस् त्यो अन्तिमको दुईवटा फ्रेज छ, एउटा फ्रेज चाहिँ दुसन्द रहेछ। त्यो हो नियर एब्सेन्स अफ डिजिज एन्ड इन्फर्मिटी भनेर यो क्लजबाट त भनिसकेकै छ। हेल्थमा चाहिँ डिजिज र इन्फर्मिटी आउँदैन होइन त, न त त्यो गाँसको पनि आवश्यकै छैन। त्यही बाट भनिसकेको छ स्वास्थ्य भन्ने शब्दमा त्यसको अवधारणामा बिरामी र इन्फर्मिटी रोग र विसञ्चना भनेको त होइन होइन, त्यो भएको स्थिति भयो भने त स्वास्थ्यै होइन, त्यो त बिरामी भयो नि त, त्यो त रोगै भयो नि त। यो अवधारणालाई अहिले पनि यदि पब्लिक हेल्थमा काम गर्ने हो भने यसलाई हामीले 100% मान्नै पर्छ। यसलाई नमानिकन विचलित भयो भने अनि हामी पब्लिक हेल्थको अर्थबाट
त्यो काटिएको चङ्गा जस्तै यता हावाले जता जस्ता त्यही जान्छ। आफूमा एउटा पिएचडी पब्लिक हेल्थमा पिएचडी भएर पनि एउटा चाहिँ आफूमा आत्मविश्वास हुँदैन, जस्तै जे भन्यो पब्लिक हेल्थ भनेको त्यही हो भनेर जान्छ। त्यसो भए त्यसो भएको हुनाले यदि स्वास्थ्य त्यो हो भने त्यस्तो स्वास्थ्यको स्थिति प्राप्त भएको जनतालाई हामी हेल्दी भन्छौँ, हेल्दी भन्छौँ। यदि यो कुरा मान्ने छ भने त्यो हेल्दी पपुलेसनलाई दिने सेवा चाहिँ पब्लिक हेल्थ हो, अरू होइन। नामै त पब्लिक हेल्थ, हेल्थ भन्ने त्यहाँ शब्द छ नि, हामी पब्लिक डिजिज भनेर भनिरहेका छैनौँ त, हो त सर? हामीले पब्लिक डिजिज भनेर त पढाएको छैन त, हामीले पब्लिक डिजिज भनेर त डिग्री प्राप्त गरेका छैन त, पब्लिक हेल्थ भनेर हामीले चाहिँ एमपिएच, डिआरपिएच, इपिएच भनेर हामीले चाहिँ डिग्री प्राप्त गरिरहेका छौँ भनेपछि यो अनुसार चाहिँ हेल्दी पपुलेसनलाई डिल गर्नको निमित्त चाहिने डिसिप्लिन पब्लिक हेल्थको सेवा, जनस्वास्थ्य सेवा पब्लिक हेल्थ सर्भिस हो। यो कुरा चाहिँ स्पष्ट गर्न चाहन्छु। अब अर्को खालको जनताको इच्छा के हो भन्दाखेरि अभाग्यवश यति हाम्रो डिटर्मिनेन्सहरू छन् र पिपुल्स मुभमेन्टले खास गरेर सोसियल डिटर्मिनेन्सलाई जोड दियो, त्योभन्दा अरू पनि धेरै धेरै डिटर्मिनेन्सहरू छन्। अघि मेडिकल सोसियोलोजीको सर पनि आउनुभएको छ भन्छ, उहाँहरूले सोसियोलोजीको डिफाइन गर्दाखेरि सोसियोलोजीभित्र चाहिँ त्यो छातामुनि नअटाउने कुनै पनि डिसिप्लिन छैन, होइन? पोलिटिक्स पनि सोसियोलोजी, अब हुँदा हुँदा त हाम्रो हेल्थ पनि सोसियोलोजी भनेर गयो, त्यसैले सोसियल मेडिसिन भनेर मेडिसिनमा त भइसकेको छ, होइन? तर त्यसो नभइ अब त्यो चाहना जनताको अर्को फाँटको जनता यस्ता डिटर्मिनेन्सले गर्दाखेरि म स्वस्थ बन्न चाहन्छु, बिरामी हुन्न हुन्न भन्दाखेरि पनि त्यस्ता डिटर्मिनेन्सले गर्दाखेरि बाध्य भएर चाहिँ रोगी हुनु पर्यो। यदि रोगी भयो भने जनताको चाहना के हुन्छ त, होइन? रोगी चाहन्छ भने, म रोगी भयो भने त, डिजिज भयो भने त म चाहिँ अनहेल्दी हुन्छु, अनि त्यसपछि मैले चाहिने चाहिँ ट्रिटमेन्टै हो, ट्रिटमेन्टै हो। त्यही ट्रिटमेन्टको डिसिप्लिनलाई मेडिसिन भन्दो रहेछ, पब्लिक हेल्थ होइन, गाइनोकोलोजिकल ए गाइनोकोलोजिस्ट डाक्टरलाई अब पछि पछि आउँदा मसँग असाध्यै रिसाउनुहुन्छ हो। त्यसो भएको हुनाले यसबाट के देख्यो भन्दाखेरि, यसबाट के देख्यो भन्दाखेरि हेल्दी र अनहेल्दी पपुलेसन त छँदै छ, दुइटैलाई सेवा चाहिन्छ, तर त्यो सेवाको प्रकार डिसिप्लिन फरक भएको। हेल्दी पपुलेसनलाई दिने हो भने हामीले पब्लिक हेल्थको सर्भिसहरू दिनु पर्यो, डिजिज र इन्फर्म भएको पपुलेसनलाई हामीले सेवा दिनुपर्ने भयो ट्रिटमेन्ट या मेडिसिन, होइन? अलिकति श्रेष्ठ भाषामा मेडिसिन भयो, हाम्रो गोर्खाली भाषामा ट्रिटमेन्ट भयो, होइन? उपचार र चिकित्सा, चिकित्सा भनेको कुरा त त्यही हो नि त, तर अलिकति शिष्ट आउँछ, होइन? यो एउटा अवधारणा मैले स्पष्ट पार्न सक्यो भने अरूमा जान्छु। यसबाट मुख्य के हो भन्दाखेरि जनताको चाहना सर्वप्रथम त स्वस्थ भएर बाँच्नु नै हो। त्यो स्वस्थ भएर बाँच्न चाहने जनतालाई सेवा दिनेको पढ्ने डिसिप्लिन पब्लिक हेल्थ हो, पब्लिक हेल्थ हो, प्र्याक्टिस गर्ने एरिया चाहिँ पब्लिक हेल्थ सर्भिस हो, त अर्को फाँटको चाहिँ मेडिसिन हो, मेडिकल सर्भिसेस हो। अब यो चाहिँ अब नबढौँ, यो पब्लिक हेल्थको डेफिनेसन के हो भन्दाखेरि, अब सबभन्दा प्रचलित डेफिनेसन जसलाई अमेरिकामा फादर अफ पब्लिक हेल्थ भन्छ, होइन? यो सिई विन्स्लो महानुभाव हुनुहुन्छ, उहाँले पब्लिक हेल्थको डिफाइन गरिसकिसकेपछि
अमेरिका भर पनि मानियो अब हाम्रो चाहिँ एकेडेमिक डिसिप्लिन को स्रोत त्यही भएको नाले अनि अरु अरु ठाउँमा पनि उहाँको डिसिप्लिन परिभाषालाई मान्न थाल्यो अब आज समय छैन नत्र उहाँले त्यो परिभाषालाई अब हामीलाई अलिकति अफु भयो कि भनेर उहाँले सुरुमा दिनुभएको जुन परिभाषा छ त्यो परिभाषा अलिकति अपुगो भयो भनेदेखि अहिलेको हाम्रो उसको व्यवहारको निमित्त अब उहाँले पहिले सुरुमा राख्दाखेरि यो आर्ट एन्ड साइन्स भनेर त उहाँले भनिहाल्नुभयो त्यसमा उहाँले चाहिँ यो प्रमोटिङ हेल्थ र प्रिभेन्टिङ डिजिज दुईवटा मात्र शब्द राखेर उहाँले डिफाइन गर्नुभयो त्यो डिफाइन गर्दाखेरि उहाँलाई यति अट्याक भयो उहाँको पर्सनल जीवनी पऱ्यो भने थाहा हुन्छ झन्डै आत्महत्यासम्म उहाँ गर्नुभएको थियो यो डेफिनेसन निकाल्दाखेरि यति क्रिटिसाइज आयो अनि निगोसिएसन गरेर उहाँले चाहिँ प्रमोटिङ हेल्थ प्रिभेन्टिङ डिजिज र प्रलङ्गिङ लाइफ भन्ने त्यो शब्द थप्नु पऱ्यो उहाँले चाहेको होइन यति उहाँले प्रेसर आयो यो निगोसिएटिङ शब्द हो त्यो प्रलङ्गिङ लाइफ भन्ने उहाँले यो काम गर्ने जुन डिसिप्लिन छ त्यो डिसिप्लिनलाई नै हामी पब्लिक हेल्थ भन्छौँ अब त्यसको चाहिँ यो अर्गनाइज कम्युनिटी इफोर्टबाट हामी के गर्नुपर्छ त त्यसको निम्ति भनेर अलिकति इलाबोरेटेड शब्दहरू उहाँले जोड्नु भयो त जे होस् उहाँले जुन ओरिजिनल डेफिनेसन पब्लिक हेल्थको ल्याउनु भयो त्यो पनि हामीले चाहिँ अङ्गीकार गर्दै लानुपर्छ त्यसलाई अलिकति संसद गरेर लाने हो त्यस कारण अहिले हामीले चाहिँ यसलाई एडाप्टेड फर्म भनेर भन्यो अब यसमा पब्लिक हेल्थ भने के हो भनेर उहाँले भन्नुहुन्छ त्यो काम कसरी गर्ने भन्नुहुन्छ अनि त्यसको चाहिँ के इन्टरभेन्सन गर्ने भनेर यो डेफिनेसनमा चाहिँ राखिएको छ यसैलाई समराइज गर्दाखेरि त्यो डेफिनेसनलाई हामीले पब्लिक हेल्थको क्षेत्र के हो त उसको संसार के हो भन्दाखेरि तिनवटा सेन संसार हामी चाहिँ भेटाउन सक्छौँ एउटालाई थिमेटिक डोमेन भनेर भनियो अर्कोलाई चाहिँ कोर एक्सन यो विषयमा लिएर गर्ने मुख्य काम के हो त त्यो कामको निम्ति हाम्रो प्रोग्रामहरू इन्टरभेन्सन के हुन्छ त यो तिनटैको सम्मिसन भइसकिसकेपछि पब्लिक हेल्थको चाहिँ कन्सेप्ट क्लियर गर्नलाई सजिलो हुन्छ अब समय नभ्याएको हुनाले अलिक छेपछेपै जान्छु होला अब थिमेटिक डोमेन भने के हो भन्दाखेरि हामीले यो हेल्थ सम्बन्धीका जति पनि विषयहरू छन् मुद्दाहरू छन् त्यो सबै पब्लिक हेल्थको विषय हो इक्जाम्पलको निम्ति हामीले न्युट्रिसन भनौँ होइन जहाँसम्मको न्युट्रिसन साइन्स छ जहाँसम्म यो न्युट्रिसियस फुडको कुरा छ जहाँसम्म ब्यालेन्स डाइटको कुरा छ त्यहाँसम्मको चाहिँ हामी विषय त्यही हो त्यहाँसम्म हामी पब्लिक हेल्थले डिल गर्छौँ जब न्युट्रिसनल डिफिसियन्ट डिजिजहरू आउँछन् अहिलेको डोमेन अनुसार अनि त्यो चिकित्साको डोमेनमा पर्छ यो डिस्टिङसन चाहिँ पब्लिक हेल्थवालाहरूले गर्नै पर्छ पब्लिक हेल्थवालाहरूले न्युट्रिसनल डिजिजहरूको चाहिँ ट्रिटमेन्ट गर्दैन गर्नु पनि हुँदैन हामीलाई चाहिँ मेडिकल काउन्सिलले जस्तै लाइसेन्स पनि दिएको छैन लाइसेन्स दिए पनि हाम्रो धर्मले दिँदैन ट्रिटमेन्ट गर्ने चाहिँ सर्जरी गर्ने चाहिँ त्यसो भएको हुनाले त्यसको अर्को पाटो ट्रिटमेन्ट बाहेक अरू पाटो जतिसुकै छन् होइन त्यसै अब फर इक्जाम्पल डेभिड स्यान्डलकै कुराहरूलाई ल्याएर द स्ट्रगल फर हेल्थ भन्ने किताबमा पहिला नै एकजना कविको फोटो राख्नु भएको छ उहाँले याद छ कि छैन त्यो कविको नाम चाहिँ ग्याब्रियल हो उहाँले चाहिँ अफ्रिकी बच्चाहरूको समस्यालाई लिएर कुपोषणको विषयमा लिएर कुपोषणको पनि फोटो सँगसँगै राख्नुभयो कुफोटो उहाँले के भन्नुभयो भन्दाखेरि अन्तमा त्यो कविताको लाइनमा माई नेम इज
Odwasa, today. My name is today. तो एकदम हड्डी हड्डी भाई को बच्चा लाए राखेर उसने चिचाई रहा था भाई ना My name is today, not tomorrow भन्छ मलाई जे गर्नु पर्नेछ स्वास्थ्यको विषयमा म बाँचेकै बेलामा गर मलाई चाहिँ आइसीयूमा लगिसकेपछि मलाई के पनि नगर भन्छ किनभने म त्यहाँसम्म जान चाहेकै होइन त्यहाँ जानुभन्दा पहिले नै मलाई जे गर्नुपर्ने त्यो गर्नुहोस् तपाईँहरूले भनेर त्यो कविले कविता लेखेर त्यो किताबमा छापेको छ भनेपछि यसबाट के बुझिन्छ भन्दाखेरि हामीले न्युट्रिसनको सम्बन्धमा आए तापनि त्यसको चाहिँ एउटा पाटो पब्लिक हेल्थले काम गर्छ अर्को पाटो मेडिसिनले काम गर्छ होइन अब यस्तै अरू पनि विषय जसुकै विषय हेर्नुहोस् त्यसमा हेल्दीको कुरा पनि आउँछ डिजिजको पनि कुरा आउँछ जहाँसम्म हेल्दीको सवाल आउँछ त्यहाँ पब्लिक हेल्थले के गर्छ अब यसमा गर्ने के हो त पब्लिक हेल्थले मुठे गर्ने भन्दाखेरि त्यो डेफिनेसन र अहिलेको अनुभवबाट हामीले के पायौँ भन्दाखेरि पब्लिक हेल्थले गर्ने मुख्य काम पाँचवटा छ त्यो पाँचवटा के को निम्ति भन्दाखेरि अहिलेको जुन थिमेटिक डोमेन छ नि जुनसुकै विषयमा पनि चाहे त्यो न्युट्रिसन होस् चाहे कुनै पनि कम्युनिकेबल डिजिज होस् नन कम्युनिकेबल डिजिज होस् त्यसमा पब्लिक हेल्थले गर्ने पाँचवटा काम एउटा प्रकृति त्यो पाँचवटालाई पिपिपिसिपी भनेर छोटकरीमा पिपिसिपी भनेर त्यसको चाहिँ छोटकरी नाम चाहिँ राख्नु खोजेको यो प्रमोटिङ हेल्थ होइन हेल्थलाई प्रमोट गर्ने डिजिजलाई होइन अहिलेको छ नि हेल्दी स्ट्याटस छ भने त्यो हेल्दी स्ट्याटस न नबिग्रियोस् अझ सर र म्यामहरूले पढ्नु भएको छ हेल्थ एन्ड डिजिज स्पेक्ट्रम भनेर होइन त्यसै पठाएको होइन त त्यसमा त एउटा स्पेक्ट्रम हेल्थको छ अर्को स्पेक्ट्रम चाहिँ डिजिजको छ अनि हेल्थको स्पेक्ट्रममा पनि नर्मलदेखि पोजिटिभबाट इम्प्रुभबाट चाहिँ अप्टिमम डब्लुएचएल त कम्प्लिटली गर भन्छ नि त हामीलाई होइन तर मल्टिनेसनल कम्पनीहरूको जागिर जाला भनेर क्रिटिसाइज गरिदियो यो डेफिनेसन चाहिँ अव्यावहारिक छ कम्प्लिट त कहिले पनि हुँदैन होइन हेल्थ भनेको सठी चाहिँ रहिरहेन भनेपछि बाध्य भएर उसले चाहिँ हेल्थ इज ए डाइनामिक स्टेट कम्प्लिट स्टेट निकालिदियो कम्प्लिट स्टेट यहाँ पोलिटिक्स छ सर हेल्थको पनि होइन अब त्यो निकाले तापनि तर हाम्रो आशय त सकेसम्म कम्प्लिटली जाने हो नि त अब त्यो नर्मलबाट कम्प्लिटसम्म जाने जुन स्पेक्ट्रम छ त्यो स्पेक्ट्रममा पुर्याउनुको निम्ति हाम्रो काम भनेको प्रमोटिङ हेल्थ नट द डिमोटिङ त्यसो भए उनीहरूले एउटा काम के छ भने अब कतिपय प्रिभेन्ट गर्छौँ या प्रमोट गर्छु भन्दाखेरि पनि अघि भने धेरै फ्याक्टर्सले गर्दाखेरि त्यो प्रमोसनबाट तल्लो स्तरमा आएर हामी चाहिँ बिरामी कुनै वातावरणहरू तयार गरिदिन्छ त्यसो भयो भने अब आयो प्रिभेन्टिङ डिजिज क्लासिकल प्रिभेन्टिङ डिजिज मात्र भनिएको छ जसुकै त्यस रूपमा हेर्नुहोस् प्रिभेन्टिङ डिजिज भनिएको छ अरे बाबा मेरो अनुभवबाट डिजिजको प्रिभेन्सन त हुँदै हुँदैन लज्जा म ठोक्वा गरेर भन्छु तपाईँहरू भन्नुहुन्छ प्रिभेन्सन अफ डिजिज हुँदै हुँदैन हामीले प्रिभेन्ट गर्ने त त्यसको रिस्क फ्याक्टरहरू कहाँनिर चाहिँ क्यान्सरको प्रिभेन्सन त हुँदैन ठोक्वा गरेर भन्छु क्यान्सर प्रिभेन्सनको निम्ति आज चाहिँ पाँचवटा जुन चाहिँ जुनसुकै पोस्टरमा जुनसुकै पत्रिकामा एडभर्टाइज गरेर तिनीहरू सब रिस्क फ्याक्टर हुन् जस्तै कि स्मोकिङ नगर्नुहोस् भन्छ होइन हामी त अहिलेको जुन टोबाको एक्ट आएको त स्मोकिङलाई प्रिभेन्ट गर्नु हो नि त अनि त्यो प्रिभेन्ट गरिसकेपछि पो त्यसको चाहिँ रिजल्टको रूपमा क्यान्सर लाग्दैन त्यसो भएको हुनाले अहिलेको क्लासिकल पब्लिक हेल्थको एजुकेसनमा रिस्क फ्याक्टरलाई चाहिँ रिस्क फ्याक्टर छ भन्छ होइन तर रिस्क फ्याक्टरको प्रिभेन्सन गर्नुपर्छ भन्ने कुराको त्यति हाइलाइट भएन जति डिजिजको प्रिभेन्सन हुनुपर्छ भन्ने कुरा अझ त म एक स्टेप गरी अगाडि बढिरहेको छु प्रिभेन्सन अफ फ्याक्टर्स लिडिङ टु रिस्क फ्याक्टर मान्छेले स्मोकिङ गरेर किन गर्यो त
यहाँ हाम्रो छ अब जोड चाहिँ होइन त्यसलाई हामीले चाहिँ पब्लिक हेल्थले एड्रेस गर्न खोजेका छौँ। त्यो रीतिले गर्ने टुक्रै छन् मान्छेले किन स्मोकिङ गर्यो यसको स्ट्रेसको कारणले गर्दाखेरि हो कि होइन छ नि त आई लभ यु ले छोडेर गएको हो कि हो त्यो त्यो त्यहाँनिर हो हामीले सोसियल डिटर्मिनेन्स भनेर पोइन्ट आउट गर्नु परेको त्यो पनि त प्रिभेन्सन गर्नुपर्छ नि हामीले डिजिज प्रिभेन्सन डिजिज त अघि भने नि त्यो लजिकली तपाईँ सोचेर जानु प्रिभेन्सन अफ डिजिज त हुँदै हुँदैन हामीले सकेको त्यसको रिस्क फ्याक्टरहरू छन् कुनै रिस्क फ्याक्टर सोसियोलोजिकल होला बायोलोजिकल होला आदि आदि त्यसो भएको हुनाले एउटा चाहिँ यो प्रिभेन्सनमा चाहिँ यो डिजिजको रिस्क फ्याक्टर्स प्रिभेन्सन अब सबभन्दा पहिला आजकल इन्जुरी आयो त पहिलो भनेकै छैन अहिले त विकसित कन्ट्रिजहरूमा नम्बर 3 कजेज अफ मोर्टालिटी मोर्बिडिटी भन्दाखेरि पनि मोर्टालिटी त्यो भएको हुनाले इन्जुरी प्रिभेन्सन कसरी गर्ने त भनेपछि त्यसलाई हामी नेग्लेक्ट गर्न सकिएन। अब प्रिभेन्सन भइसकेपछि अब प्रोटेक्सन प्रमोसन फेल खाइसकेपछि पब्लिक हेल्थको अर्को चाहिँ हटिया प्रिभेन्सनको प्रिभेन्सन पनि फेल खान्छ पहिल्यै फर इक्जाम्पल भ्याक्सिन प्रिभेन्टेबल डिजिजहरू हामीले त्यहाँ रिस्क फ्याक्टर प्रिभेन्ट गर्न सकेन होइन त्यो डिजिज प्रिभेन्सन गर्न सकिने अवस्था छैन भने अवस्था छैन भने अब हामीले गर्न सक्ने उसलाई प्रोटेक्सनको जुन प्रोटेक्सन भ्याक्सिन प्रिभेन्टेबल डिजिजमा इम्युनाइजेसनहरूबाट दिन्छ इम्युनाइजेसन किन दिन्छौँ होइन डिजिजको एजेन्टलाई हाम्रो शरीरसित एक्सपोज गर्न हामी फेल खायौँ त्यति हुँदा हुँदाखेरि पनि यदि हामीले आफ्नो इम्युनिटी पावर चाहिँ बढिसक्नु छ भने पोजिटिभ एजेन्टले हामी केही गर्दैन त्यस कारण यो पनि तपाईँको डिजिज होइन यो चाहिँ प्रिभेन्सन हो त्यस कारण अर्को काम प्रोटेक्टिङ अनि अर्को चाहिँ एपिडेमिक कन्ट्रोल पब्लिक हेल्थले मुख्य गर्नुपर्ने काम त्यो हो होइन एपिडेमिक फैलिँदाखेरि जुन अहिलेको हाम्रो बिग बिमेको डेङ्गु भयो होइन डेङ्गुको फैलिसकेपछि बिरामीलाई ट्रिटमेन्ट गर्ने अर्को पाटो छ भने अर्को डाइरियाले कन्ट्रोल गर्ने छ नि कन्ट्रोल गर्ने छ नि त होइन तर हाम्रो कन्ट्रोल भनेको एउटा इमिडिएट कन्ट्रोल हुन्छ अनि चाहिँ त्यसैले प्रिपेयरनेस भन्छ नि त एपिडेमिक प्रिपेयर चाहिँ कुन के गर्नुपर्छ नेपालमा त्यो फेल खायो डेफिनेटली फेल खायो डेङ्गुको केसमा म ग्यारेन्टी गरेर भन्छौँ त्यो हुन त चितौनमा पहिले पनि थियो होइन भरतपुरमा अहिले सुरुवात भएको धरानलाई दोष दिए बिचरा धरानवासीहरू धरानमा फैलिएको डेङ्गुमा त्यहाँ चाहिँ ट्रिटमेन्टको निमित्त औषधिहरू डक्टरहरूलाई फेरि थप खटाउने बेडहरू चाहिँ बढिराख्नुको साथसाथै त्यसलाई नराख्यो भने होइन त्यसको साथसाथै त्यहाँ 5 तपाईँहरू जस्तो प्रबुद्ध पब्लिक हेल्थका ग्रेजुएटहरू त्यहाँ चाहिँ मोबिलाइज भएको भए म ग्यारेन्टी साथ भन्छु डेङ्गु धरानबाट निस्कँदैन निस्कँदै निस्कँदैन के त्यहाँ त हामी कन्ट्रोल गर्छौँ नि त कन्ट्रोल गर्न नसकेर पो 42-43 जिल्लामा फैलियो अहिले चाहिँ गभर्मेन्टले घोषणा गर्यो डेङ्गु हाम्रो नियन्त्रणबाट बाहिर गयो भन्छ कस्तो लाज भयो के नेपालमा पब्लिक हेल्थका मान्छेहरू छैन छैन होइन 600-700 सङ्ख्यामा नेपालमा प्रतिवर्ष उत्पादन हुन्छ खै पब्लिक हेल्थको पनि छ भनेको होइन टिभीमा इन्टरनेट भ्यू जान्छ त्यही ट्रिटमेन्ट कसरी गर्ने ट्रिटमेन्ट गर्ने होइन ट्रिटमेन्ट र प्रिभेन्सन यस्तो गर्नुपर्छ भन्दाखेरि पनि माइन्ड नगरोस् अब रिसाउनु टिभीमा पनि डक्टरलाई नै आउँदो रहेछ बाबा होइन तपाईँहरूले झुट लगाएर सुत्नुहोस् होइन बाला भएको त्यो लगाउनुहोस् खाल्डो खिल्डीमा पानी पुर्नुहोस् यति 3 कुरा गर्नलाई एमडी चाहिन्छ हामीलाई त्यो त तपाईँहरूले भन्नेको निम्ति नि शिक्षा लिया हो नि त त्यस्तो मान्छेलाई मिडियाले हाइलाइट गर्नुपर्ने गर्दैन त्यसको मतलब चाहिँ यदि त्यस्तो गरिदिएको भए डेङ्गु कन्ट्रोल हुनेवाला थियो पब्लिक हेल्थको मेजर्सलाई पब्लिक हेल्थको म्यान पावरलाई गभर्मेन्टले पनि प्रायोरिटी दिएन
हाम्रो वडा अध्यक्षहरू छन् फरक फरक हुन्छ, होइन औषधि चाहियो बेल थप्नु पऱ्यो लौ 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 भन्छ, अरे बाबा होइन। त्यस कारण कन्ट्रोल चाहिँ हाम्रो काम हो। त्यसपछि बाट आएर त्यसो भए पब्लिक हेल्थवालाहरूले हाम्रो बिरामी जनतालाई हेर्दैन त, के बिरामी जनताको पब्लिक हेल्थका प्रोफेसनलहरू साथी होइन त? हो अवश्य, तर यो कामको निम्ति डेङ्गु लागेको छ कि छैन तपाईँ तुरन्त जताउनु जानुहोस्, होइन त्यति भन्नलाई चाहिँ यता क्लिनिक हस्पिटलको बेड छोडेर कुर्सी छोडेर भन्न आउँदैन, त्यो त लागिसकेपछि ट्रिटमेन्टको निम्ति जान्छन्। अर्ली ट्रिटमेन्टको निम्ति हामी इन्करेज गर्छौँ पब्लिक हेल्थवालाहरूले, डिटेक्सनको निमित्त ट्रिटमेन्टको निमित्त त्यति मात्र होइन, पब्लिक हेल्थवालाहरूको काम त पुरा रूपले चाहिँ ट्रिटमेन्ट गराओस् कम्प्लायन्स, यही भन्न नसकेको हुनाले हामी कहाँ ट्युबरक्युलोसिसको डिफल्टरहरू आए, मल्टाई ड्रग रेजिस्टेन्स आए, भने मान्छे कोही छैन ल, छ महिनाको निम्ति औषधि दिएर पठायो, खायो कि खाएन, के गर्यो बिचमा छोड्यो कि, त्यो चाहिँ भएन के हस्पिटलले त्यो त गर्ने काम पनि आएन, पब्लिक हेल्थका त्यसका मान्छेहरू कम्प्लेन छ कि छैन भनेर हेर्न आएन। डक्टर बमको पालामा उहाँ एकपल्ट बम्किनुभयो र त्यसो भए हामी कहीँ 10 प्रोग्राम ल्याउनु पर्छ भनेर डब्लुएचओलाई होइन समातिएर धेरै पैसा आयो उसको, उहाँको खुट्टीमा कति घर मलाई थाहा छैन होइन, तर 10 प्रोग्रामको निम्ति ल्यायो नि त, पैसा पनि छैन अहिले 10 को नापि दिँदैन। हेर्नुहोस् त, यदि पब्लिक हेल्थको सिस्टम भएको भए त डब्लुएचओले पैसा दियोस् या नदियोस् हामी चाहिँ कम्प्लायन्सको निम्ति पनि होइन कम्युनिटीमा गएर कसले के औषधि खाइरहेछ कसले छोडिरहेछ त्यो ल्याउँछौँ नि त। यसरी पब्लिक हेल्थको माथिको स्लाइड चाहिँ नबिर्सनुहोला है, जुनसुकै विषयमा भए तापनि यो 5 कोर एक्सन चाहिँ पब्लिक हेल्थको हो होइन, माइनस ट्रिटमेन्ट चाहिँ हामी गर्दै, यदि यो हो भने यो 5 काम हामी कुन प्रोग्रामले गर्ने कुन इन्टरभेन्सन गरेर गर्ने भन्ने कुराको चाहिँ अब आयो इन्टरभेन्सन डोमेन। हामी यी 5 काम हेल्थ एजुकेसन दिएर गर्न सक्छौँ, उति चाहिँ इन्टरभेन्सन, हामी चाहिँ हेल्थ प्रमोसनको स्ट्राटेजी, यसको पनि अहिले चाहिँ ज्यादै तपाईँको त्यो अन्धाले हात्ती छ छाम्या जस्तै मिनिङ गरिरहेछ, तर यसको पनि जसरी हेल्थको डेफिनेसन डब्लुएचओले दियो हेल्थ प्रमोसनको डेफिनेसन दिएको पनि अटुवा चार्टर हो, उहाँको भनाइअनुसार चाहिँ हेल्थ प्रमोसन इज अ प्रोसेस अफ इनेबलिङ पिपुल इम्पावरमेन्ट पिपुल भनेको छ, अदर भन्नु होइन। हामी चाहिँ हेल्थ एजुकेसनको यो स्ट्राटेजीले पुगेन भने हामी इम्पावरमेन्टमा जान्छौँ, यो डिटेलाइज सहायता दिनको निम्ति हामी पोलिसी रेगुलेसन्सहरू ल्याउँछौँ होइन त, अन्त भने सुरतमा खानु छ भने कति भन्यो कति भन्यो होइन, इम्पावरमेन्टको निम्ति पनि यो ड्रग एडिक्सनमा पनि इम्पावरमेन्ट गरिरहेछ तर हुँदैन, त्यस भएपछि त पोलिसी रेगुलेटरी ल्याउनु पऱ्यो, त्यस कारण हामी कहाँ टोब्याको एक्ट ल्याउनु पऱ्यो, त्यसले चाहिँ काम गर्छ, त्यो पनि पब्लिक हेल्थ एक्ट भयो। त्यसपछि इन्फ्रास्ट्रक्चरल फिजिकल पब्लिक हेल्थको फिजिकल, यो हस्पिटलको बिल्डिङ होइन, हस्पिटलको आइसियु होइन, इमर्जेन्सी डिपार्टमेन्ट भन्ने इन्फ्रास्ट्रक्चर, पब्लिक हेल्थको इन्फ्रास्ट्रक्चर, जस्तो कि शुद्ध खाने पानी वितरण गर्नको निम्ति पब्लिक हेल्थको दृष्टिकोणले त्यहाँ कस्तो ट्याङ्की गर्नुपर्छ, कसरी पाइपलाइनको सिस्टम बनाउनुपर्छ, अहिलेको जुन दिशामुक्त जिल्ला भनेर घोषणा गर्ने जुन अभियान चल्याएको छ त्यो दिशामुक्त गराउनुको निमित्त जति टोयलेटहरू हाउस होल्ड होस् या पब्लिक होस् या होइन त्यो सबैको चाहिँ इन्फ्रास्ट्रक्चरहरू आउँछन्, राम्रो भेन्टिलेसन भएको ड्याम्पनेस नआएको घरको स्ट्रक्चर, द्याट इज द पब्लिक हेल्थ इन्फ्रास्ट्रक्चर, त्यस्ता धेरै छन्, त्यो चाहिँ एउटा इन्टरभेन्सन अनि कम्युनिटी अर्गनाइजेसन सबभन्दा हाम्रो चाहिँ पब्लिक हेल्थको मूल इन्टरभेन्सन भनेको त्यही हो। यो ट्रिटमेन्ट गर्ने डाक्टरहरूले गर्न आउनुहुन्न, यो गर्ने चाहिँ पब्लिक हेल्थकै मान्छेहरू हुन्। त्यसपछिबाट आएर यसैको म्यानेजर, अब यसको पनि आफ्नै चाहिँ पब्लिक हेल्थ म्यानेजमेन्ट हुन्छ,
पछि म आउँछु हेल्थ केयर म्यानेजमेन्ट भनेर असाध्यै नारा लगाउँछ त्यो त्यसको म पछि आउँछु होला। हामी पब्लिक हेल्थ म्यानेजमेन्टको पनि एउटा इन्टरभेन्सन हुनुपर्दछ। यसरी चाहिँ पब्लिक हेल्थको विषयवस्तु यसको जस्तो पनि हुन सक्दछ। एक्सन चाहिँ पाँचवटा एक्सन भयो, यसमा ट्रिटमेन्ट आउँदैन, त्यसपछि इन्टरभेन्सन गर्दाखेरि इन्टरभेन्सन भयो। यति कुरा हामीले गरिदिनु पाएको भए हाम्रो जनता जनार्दनको जुन इच्छा थियो, म स्वस्थ भएर बाँच्न चाहन्छु, म बिरामी हुन चाहन्न भन्ने कुराको त्यो इच्छालाई पूर्ति गर्नको निम्ति पब्लिक हेल्थ मार्फत चाहिँ हामी योगदान पुर्याउन सक्दछ। अलिकति समय लियो, अब यसलाई यही यो कोर एक्सनलाई अहिले कुरालाई अलिकति फेरि चाहिँ ग्राफिकमा राख्न चाहन्छु। यसले हेर्नु चाहिँ हेल्थ अफ द हेल्दी पिपुल हो भने यसको निम्ति यो चारवटा चाहिँ टोटली हेल्दी पपुलेसनसित सम्बन्धित छ। तर कोर एक्सनमा यो डिजिज पपुलेसनलाई पनि हेर्ने पर्नु भएको हुनाले यसमा इन्करेजमेन्ट फर यत्तिको निम्ति चाहिँ फेरि हामी पब्लिक हेल्थको काम गर्छौँ। हामीले गर्ने चाहिँ काम यति नै हो। अब यही काम गर्न सक्नको निम्ति हामीले एमपिएच गर्नुपर्ने हो, डक्टरेट गर्नुपर्ने हो, ब्याचलर गर्नुपर्ने हो, होइन एउटा कम्प्युटर अगाडि राखेर दुनियाँभरको अर्कोले रिसर्च गरेकोलाई टिप्दै टिप्दै चाहिँ त्यो रेफरेन्स यत्रो मोटो बनाएर थेसिस बनाएर डिआरपिएस बनिँदैन, अनौठो लाग्छ। कहिले काहीँ त आजकल त्यो एब्स्ट्र्याक्ट भनेर छापिन्छ, एब्स्ट्र्याक्ट 3 पेजको छ भने उसले रेफरेन्स गर्ने 6 पेजको हुन्छ। प्रत्येक रेफरेन्सबाट एउटा एउटा मात्र त्यहाँ एक्लै एक्लै मात्र त्यहाँ शब्द जोड्यो भने पनि अड्दैन। अब कसरी के गरे हो फ्यासन चल्यो। अब आयो यहाँनिर छ अलिकति, अब हामीले जोड दिनुपर्ने किनभने पब्लिक हेल्थको च्यालेन्ज भनेकै यो मेडिकल केयर भएको छ होइन। त्यसो भएको हुनाले धेरैलाई कन्फ्युज छ होइन, अमेरिकामा पनि कन्फ्युज भएको थियो। उनीहरू के भन्छ भन्दाखेरि सुरुमा पब्लिक हेल्थ इज ए सब पार्ट अफ मेडिकल केयर भन्छ, पब्लिक हेल्थ इज द पार्ट अफ मेडिकल साइन्स भन्छ होइन। महाराजमा त भइराखेकै हो, पब्लिक हेल्थलाई मेडिकल कलेज अन्तर्गत राखियो होइन त, पार्ट अफ भनेर भनेको थियो। अरे बाबा, यो पार्ट अफ अवश्य होइन, पार्ट होइन। त्यसै त्यही पार्ट भएको हुनाले पनि पब्लिक हेल्थको जहाँ जहाँ काम छ सुरु सुरुमा त्यसको हाकिम चाहिँ मेडिकल प्र्याक्टिसनर हुन्छ, मेडिकल अफिसरै हुन्छ। अहिले पनि त्यो परिपाटी छ, जहाँ त्यो विभागमा बसेर कति एम्पुल आयो होइन त, कति सेन्ट्रल मेडिकल स्टोरमा पठाएँ, कति हेल्पोस्टमा पठाएर त्यसको एउटा किताबमा लगत राख्ने मान्छे पनि फेरि चाहिँ मेडिकल अफिसर जाने क्या हो क्या। किनभने पार्ट अफ भन्ने त्यो जुन अवधारणा छ अहिले हामीलाई त्यसलाई तोड्नु पर्छ। पब्लिक हेल्थ इन्टरनेटेसन यही भनेर पब्लिक हेल्थ एन्ड मेडिकल केयर होइन, यो इन एप्रोप्रिएटली युज एन्ड हेल्थ केयर सबभन्दा चाहिँ हामीलाई खतराको शब्द यही छ। जहाँ जहाँ हेल्थ केयर पिपुल्स मुभमेन्टका साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू पनि त्यही हेल्थ केयर भनेर भनिराख्नु भएको छ। अरे बाह, हेल्थको डेफिनेसन हेर्नुहोस् त, के त्यो हेल्थ केयर हो त? अहिले हेल्थ केयरको नाममा सब कुरा दिइराख्यो, के त्यो हेल्थ केयर हो त? नआउलिनुहोस् तपाईँको, नआउलिनुहोस्। हेल्थ केयर, हेल्थ इन्सुरेन्स, हेल्थ सर्भिस होइन, स्वास्थ्य संस्था, हेल्थ फेसिलिटिज, त्यो सबै इन्डिकेट कहाँ छ? मेडिकलमै छ। अरे बाबा, सबभन्दा हाँसो उठ्छ त यो उपचारको बिमालाई हेल्थ इन्सुरेन्स भनेर स्वास्थ्य बिमा भनेर भनिदियो। के स्वास्थ्यको बिमा गर्नै पर्दैन बाबा? म स्वस्थ छ भने, रोगी छैन भने मैले फेरि तपाईँको वर्षको 1,000 तिरेर 50,000को मलाई उपचारै चाहिँदैन होइन। मेरो निम्ति त उपचारको मलाई इन्सुरेन्स चाहियो नि त, ग्यारेन्टी चाहियो नि त,
त्यो हेल्थको निम्ति होइन, त्यो त डिजिजको निम्ति, सिकनेसको निम्ति चाहेको इन्सुरेन्स हो नि। त्यसैले यो शब्द नै गलत भयो कि, तर हामी अन्धाधुन्ध चाहिँ त्यसलाई चाहिँ मजाले हेल्थ केयर म्यानेजमेन्ट, हेल्थ केयर फेसिलिटिज, हेल्थ इन्सुरेन्स हुँदा हुँदा चाहिँ हेल्थ केयर वर्कर्स पनि डक्टरलाई पनि हेल्थ केयर वर्कर्स भनिदियो, तपाईँहरू मान्नुहुन्न होला होइन। यो हावा चल्यो के, यसलाई हामीले तोड्नै पर्छ के। यो अवधारणा जबसम्म कन्फ्युजन हुन्छ पब्लिक हेल्थलाई, हामी गभर्मेन्टले पनि प्रायोरिटी दिँदैन, एनजिओले पनि दिएन, आइएनजिओ जसले पनि दिने, किनभने उनीहरूले हेल्थ केयरको नाममा सक्युरिटी मात्र। यसलाई हामीले, यो अवधारणालाई हामीले तोड्नै पर्छ होइन। एउटा त्यसो भएको हुनाले यसैलाई चाहिँ मैले इक्जाम्पल दिन खोजेको, यही एउटा पाइन अगाडि राखेर दिनु पर्ला खसी कि पैसा चाहिँ ल हेर्नुहोस् कुन साइड देख्नु भयो, कुन साइड नयाँ एउटा यता हेऱ्यो भने एउटा साइड दिनु देख्नु भयो, अर्को भयो भने अर्को साइड, एउटा साइडलाई पब्लिक हेल्थ मानुस्, अर्कोलाई मेडिकल केयर मानुस्, एक साइडलाई हेल्थ मानुस्, अर्कोलाई डिजिज मानुस्। यो दुईवटा एकैपटक देख्न सक्दै सक्दैन, किनभने यिनीहरू चाहिँ दुई साइडमा छ। तर इन्ट्रेस्टिङ, यो चाहिँ सँगसँगै जान्छ, यति बुझ्नु पऱ्यो। पब्लिक हेल्थ र मेडिसिन भनेको यस्तै हो, सँगसँगै जान्छ, तर त्यही हो, एकैपटक हाइलाइट पनि गर्न सक्दिनँ, देख्न पनि सक्दिनँ। त्यसैले मैले यो स्लाइडलाई चाहिँ हाइलाइट गर्नु खोजेको हो। अब यदि यो हो भने किन मैले हाइलाइट गरेको त, पब्लिक हेल्थ र मेडिकल केयर भनेको एउटै होइन भनेर अझ पनि म जोड्न चाहन्छु, किनभने यही कन्फ्युजनले गर्दाखेरि पब्लिक हेल्थ चाहिँ ओझेलमा राखिरहेको भइरहेको छ। इक्जाम्पलको निम्ति स्पेक्ट्रमको हिसाबले हेल्थको हेल्थ स्पेक्ट्रम हुन्छ, डिजिजको डिजिज स्पेक्ट्रम हुन्छ है। पार्क खोज्नेवालाहरूले थाहा छ होला, त्यसमा चाहिँ उहाँले लाइनै गरेर होइन, बस स्पेक्ट्रमको हिसाबले हेल्थ भनेको अलग्गै स्पेक्ट्रम हो, डिजिज भनेको अलग्गै स्पेक्ट्रम हो। त्यस्तै तपाईँको विषयको हिसाबले यतातिरको पब्लिक हेल्थ भयो, यतातिरको मेडिसिन भयो। त्यस्तै अब सर्भिसको हिसाबले अघि भने जस्तै पृथ्वी सिईका सर्भिसहरू पब्लिक हेल्थ दिन्छ भने मेडिसिनले यो सर्भिसहरू दिने भयो, डायग्नोसिसदेखि लिएर सक्यो भने निको भएर पठाइदिन्छ, होइन भने आर्यघाटमा लैजाऊ भनेर सर्टिफाइ गर्छ। यसरी देख्ने फरक छ के, स्पेक्ट्रममा फरक छ, थिममा फरक छ, त्यसको सर्भिस दिने काममा फरक छ। अब त्यस्तै प्रोभाइडर्सहरू पनि फरक छन्, एउटै होइन के। यता पब्लिक हेल्थवालाहरूको सब क्याटेगोरी गर्ने हो भने पब्लिक हेल्थ अफिसरहरू, पब्लिक हेल्थ स्पेसलिस्ट, हेल्थ एजुकेटर्सहरू, इन्भाइरोमेन्टल हेल्थ अफिसर, पब्लिक हेल्थ एपिडेमियोलोजिस्ट, नाउलिनिस्ट, पब्लिक हेल्थ न्युट्रिसनिस्ट आदि आदि, यिनीहरू सब पब्लिक हेल्थका जमान पाए। त यतातिर आउने केही आउँदैछ त, मेडिकल अफिसरहरू, मेडिकल स्पेसलिस्ट, मेडिकल आयो स्पेसलिस्ट, रेडियोलोजिस्ट, गाइनेकोलोजिस्ट होइन। तपाईँहरू पब्लिक हेल्थमा पर्दैन, डेफिनेटली पर्दैन। यो प्रोभाइडर्सको हिसाबले पनि ज्यादै फरक छ, त्यही होइन। त्यस कारण नेपालमा सबैलाई स्वास्थ्य कार्यकर्ता भन्छ, त्यो स्वास्थ्य कार्यकर्ताहरू अब चाहिँ अस्पतालमा मोबिलाइज गर्ने हुन्छ, आइसिएस पठाउँदाखेरि फेरि डक्टरहरू पाउँछ, एचीहरू पठाउँछन्, फार्मेसिस्ट, क्लिनिकल फार्मेसिस्ट, पब्लिक हेल्थ फार्मेसिस्ट भइले डिफ्रेन्स छ। अब त्यस्तै अर्गनाइजेसनको हिसाबले पनि यतातिर यो पब्लिक हेल्थ फेसिलिटी छ भने कतिपय देशमा पब्लिक हेल्थ सेन्टर्स भन्ने नामै राखेको छ, जसमा यो पाँचवटा सेवाहरू दिन्छ। त्यस्तै यो पब्लिक हेल्थ कन्सल्टेसन फर्महरू हुन्छ, पब्लिक हेल्थ यो इन्फ्रास्ट्रक्चरहरू हुन्छ। यतातिर आयो भने मेडिकल फेसिलिटिजमा हस्पिटल आयो, यिनीहरूको क्लिनिक सब आयो, सर्भिस सेन्टरको हिसाबले पनि फरक छ। त्यस्तै बेनिफिसियरहरू, यतातिर हेल्थ पपुलेसन छ भने एउटा अनहेल्दी पपुलेसनलाई सर्भ गर्छ, रिजल्ट यहाँ चाहिँ हेल्दी एन्ड यो प्रोडक्टिभ पिपुल योबाट आउँछ भने यतातिर पेसेन्टहरूलाई केयर गरेर पठाइदिन्छ अनलेस डेट हिजो त। र लास्टमा चाहिँ म्यानेजमेन्ट, सबभन्दा अहिले चाहिँ
कन्सिक्वायर ए म्यानेजमेन्टको नाउँ, यतातिरको पब्लिक हेल्थ सर्भिस म्यानेजमेन्ट, उतातिर मेडिकल केयर म्यानेजमेन्ट, हेल्थ केयर म्यानेजमेन्ट भनेको चाहिँ ज्यादै तपाईँको अन्यहरूको शब्द हो। हामीले सोध्नुपर्ने हेल्थ केयर म्यानेजमेन्ट हो भने त्यो चाहिँ पब्लिक हेल्थ हो कि यतातिरको मेडिकल केयर म्यानेजमेन्ट भनेर प्रश्न उठाउनु पर्ने हुन्छ। त भने तपाईँले छ्यासमा सकिन्छ ठिकै छ। अब यो चाहिँ कन्सेप्टको कन्क्लुडिङ स्लाइड हो। कन्क्लुजनमा के भन्न सक्छौँ भन्दाखेरि, यदि पब्लिक हेल्थका इन्टरभेन्सनहरू सक्सेस भयो, पब्लिक हेल्थको यो पाँचवटा कोर एक्सन सक्सेस भयो भने डिक्लाइन अफ मेडिकल केयर, त्यसो भएकोले हामीलाई डक्टरहरूले मान्नै पर्ने, तपाईँहरूको रोजीरोटी पस्किन्छ होला, ठिकै होइन। प्रिभेन्सन, प्रमोसन, कन्ट्रोल, प्रोटेक्सन र अर्ली डिटेक्सनको इन्करेजमेन्ट गर्ने दिनु भयो भने को नेपाली बिरामी हुन्छ त्यो पछि हामी छलफल गर्छौँ। त्यसरी तपाईँले सक्सेस अफ पब्लिक हेल्थ इज द डिक्लाइन अफ मेडिकल केयर, त्यो मेडिकल केयर खत्तम सखाफै हुन्छ भने अब होइन, त्यसको चाहिँ डिक्लाइन यहाँ पुगेको छ भने ऊ बिस्तारै तल जान्छ जब पब्लिक हेल्थको चाहिँ माथि जान्छ। फेलियर अफ पब्लिक हेल्थ अब राइज अफ मेडिकल केयर, एक्ज्याक्टली यही भइरहेको छ वर्ल्ड इन्क्लुडिङ नेपाल। पब्लिक हेल्थ फेलियर भएको कारणले गर्दाखेरि नै यो मेडिकल केयरको वर्चस्व बढ्यो, त्यस कारण हामी कहाँ चाहिँ दिनादुन हस्पिटलको सङ्ख्याहरू बढिरहेछ, दिनादुन हस्पिटल बेडहरूको चाहिँ सङ्ख्या बढिरहेछ, दिनादुन पेसेन्टहरूको चाप बढिरहेछ, किनभने उहाँहरूलाई रोगी हुनबाट हामीले बचाउन सकेनौँ। यसको निम्ति पछि हामी एक मिनट उठेर माउन्ट धारणा गरे पनि हुन्छ। पब्लिक हेल्थ चाहिँ फेलियर भयो, त्यसैले नेपालमा चाहिँ यो सब चाहिँ बुम भइरहेको कारण के हो नि त, च्याउ उम्रे जस्तै मेडिकल कलेज किन उठाउनु पऱ्यो त? मेडिकल कलेज ठिकै छ, हामी एज ए प्यारेन्ट्स पनि मेरो बच्चालाई डक्टरै बनाउँछु सकेसम्म, त्यो एटिट्युड कहाँबाट आयो त? किनभने यो बढ्दैछ नि, यो बढ्दैछ नि, त्यसो भएको हुनाले मेरो कन्क्लुजन के छ भने यो कन्क्लुजन स्लाइड यो भइरहेको छ। त्यसो भएको हुनाले अब यो साइकलमा हामी कहाँबाट जाने त भन्दाखेरि यो चाहिँ हुँदैन है, फेरि सक्सेस अफ पब्लिक हेल्थ राइज अफ मेडिकल केयर हुँदैन, त्यस्तै फेलियर अफ पब्लिक हेल्थ डिक्लाइन अफ मेडिकल केयर हुँदैन, तर अर्को साइडबाट हुन्छ। त्यसो भएको हुनाले अहिले हामी पब्लिक हेल्थको कन्सेप्ट भनेर बुझ्नुपर्ने यो हो, कतिलाई छिटो बुझ्छ कतिलाई छिटो बुझ्दैन अब आफ्नो आफ्नो ठाउँमा छ। यो एउटा चाहिँ च्याप्टर सकियो, अब टाइम त चलिरहेको जस्तो लाग्छ हजुर। अब यसको हाइलाइट मात्र गरौँ, त्यो डिटेल स्लाइडमा नजाउँ। त्यसो भए फ्युचर के हो त, पब्लिक हेल्थको फ्युचर के हो त, यो कन्सेप्ट क्लियर भइसकेपछि एउटा चाहिँ समरीमा आयो, यसले चाहिँ जनताको पोजिटिभ एस्पिरेसन, पोजिटिभ एस्पिरेसन भनेपछि म हेल्दी भएर बाँचौँ भन्ने कुरा, त्यसलाई चाहिँ यसरी फोकस गरेको छ भने अघि भने जस्तै डब्लुएचओको जुन ओरिजिनल डेफिनेसन छ पछि गोलमकल गरेको होइन, ओरिजिनल डेफिनेसनलाई यसलाई अझ पनि विश्वास राख्नुपर्छ, अनि त्यसपछि प्रायोरिटी हेल्दी पिपुललाई र यसको निम्ति प्रो एक्टिभ एप्रोच, बिरामी हुनुभन्दा पहिले लिनुपर्ने जति पनि मेजरहरू छन् ती मेजरहरू लिने चाहिँ पब्लिक हेल्थको फोकसमा जान्छ। यसको भनेको प्रोएक्टिभमा भनेको यो अघि भने चाहिँ पिट्रिसिईलाई हामीले चाहिँ जोड दिएर जानुपर्ने हुन्छ पब्लिक हेल्थमा, अनि त्यसपछिबाट यो जुन रेट्रोएक्टिभ एक्सन यो ट्रिटमेन्टको निम्ति गराउने चाहिँ सेकेन्डरी भयो, अब हामी चाहिँ चाहिने चाहिँ यो सबभन्दा अहिले चाहिने चाहिँ यही हो तपाईँको पिपल्स मुभमेन्टले खोज्ने हो भने यही, फ्री फ्रम मेडिकल डोमिनेसन, वर्ल्डभरि नेपालको मात्र कुरा गरिराखेको होइन, मेडिसिनले डोमिनेट गर्यो, त्यसैले अमेरिकामा थर्ड लार्जेस्ट इन्डस्ट्री अहिले चाहिँ मेडिसिन छ होइन, त्यो त हामीले चाहेको होइन नि, रोगी भन्न त चाहेको होइन त,
हाम्रो रोगको उपचार गरिदिनुहोस् भन्ने चाहेको होइन त, त्यसैको चाहिँ भुक होस् भन्ने चाहेको होइन त, तर भइरहेको छ किनभने हामीले पब्लिक हेल्थको सक्सेस चाहिँ गर्न सकेनौँ। र लिटरली अब अन्तमा आए लिटरली है लिटरली साधारण अर्थमा भन्ने हो भने पब्लिक हेल्थ भनेको मेडिसिनको विरोधी हो एन्टाइबायोटिक, किनभने पहिलेको स्लाइडले देखाइसकेको छ। त्यस्तो भएको हुनाले हामीले के गर्ने भनेको कुराहरूको आयो। अब हाम्रो इस्यु के छ त, कन्सेप्ट त्यो भयो, हाम्रो चाहिँ फिचर्स त्यो हो भने इस्यु के भइरहेको छ त भन्दाखेरि केही हाइलाइट गर्छौँ। सबभन्दा पहिले हेल्थ इज मिसअन्डरस्टुड एज डिजिज एन्ड इन्फर्मेसन, यही हो सबभन्दा चाहिँ गर्ड भएको। स्वास्थ्यलाई चाहिँ उपचारको हाराहारी र झन्डै के हो भन्ने कुराहरूको गइदियो। त्यसो भएको हुनाले नेपाली जनतालाई पनि अहिले सिकाइरहेको त्यही, बिरामी भयो भने स्वास्थ्य केन्द्रमा जानुहोस्। स्वास्थ्य केन्द्रमा त स्वस्थ मान्छे मात्र हुन्छ, बिरामी हुँदैन। त्यहाँ गएर के गर्ने भन्ने कुराको उहाँले भन्नुपर्ने चाहिँ, बिरामी भयो भने उपचारको निमित्त अस्पताल होइन चिकित्सा केन्द्रहरूमा जानुहोस्, स्वास्थ्य केन्द्रमा जाने भनेर भन्नु भएन। त्यस्तै तपाईँको बिरामी भयो भने त्यसको उपचारको ग्यारेन्टी लिनको निमित्त मेडिकल इन्सुरेन्स, चिकित्सा इन्सुरेन्स, उपचार इन्सुरेन्स भन्ने शब्द क्लाइम गर्नु पऱ्यो। हेल्थ इन्सुरेन्स भनेर हेल्थको चाहिँ बदनाम गर्नु भएन। आजकल त ब्याङ्कहरूको कस्तो हावा चल्यो होइन, मेरो ब्याङ्कमा ग्राहक बन्यो भने 50 लाखसम्मको तपाईँको चाहिँ उपचार खर्च दिन्छ भनेर एउटा एडभर्टाइज चाहिँ यति मिठो छ होइन। ओहो बा, अब यतिको पैसा मैले कहाँ ल्याउने, ओ दिदी तपाईँको कुरा मैले सुनेन, ल लिनुहोस् 50 लाखको चेक। अरे बाबा, त्यो 50 लाखको त के 5,000 पैसा लिनको निम्ति उसले चाहिँ कति धाउनुपर्ने हुन्छ होइन। मिसलिड गर्यो के जनतालाई, तुरन्त पाउने होइन नि, त्यसो गर्नु भएन। ब्याङ्कहरूको अहिले हावा नै चल्यो, सबै ब्याङ्कले कसैले 50 लाख, कसैले 10 लाख, कसैले घातक रोग भयो भने झन् बढी। त्यो जनतालाई चाहिँ मिसइन्फर्मेसन कहाँ पनि दिइराखेको छ, त्यो पनि हेल्थ इन्सुरेन्सको नाममा, त्यो हुनु भएन। उपचारको इन्सुरेन्स हो भने हामी उपचारकै बिमा भनौँ होइन, चिकित्साकै बिमा भनौँ। यस्ता धेरै कुरा छ हेल्थसित चाहिँ मिटर बेही भएको, त्यही हेल्थ केयर पनि भयो। मसँग लिस्ट धेरै छ 20-25 वटाको आज सुनाऊ। त्यसपछि यो कुरा चाहिँ अरू मात्र होइन, सबभन्दा चाहिँ गाह्रो चाहिँ हाम्रै पब्लिक हेल्थका एजुकेसन प्र्याक्टिसनर्सहरूमा पनि यो कन्फ्युजन छ, यो कन्फ्युजन छ। कतिपय हामी कलेजमा पढाउँदाखेरि यो दृष्टिकोणले पढाइरहेको छैन, अहिले पनि हाम्रो कोर्सहरू हेल्थ केयर म्यानेजमेन्ट भन्छ होइन, हेल्थ इकोनोमिक्सको नाममा मेडिकल इकोनोमिक्स पढाइरहेको छ सरहरूको, मेडिकल सोसियोलोजी साथै मिल्दैन त्यो, मेडिकल एन्थ्रोपोलोजी मेडिकल सबै आउनु हुँदैन त्यो, पब्लिक हेल्थको त्यो हेल्थ एन्थ्रोपोलोजी भन्नुहोस् होइन, मिल्दैन। पढाइमा हामी त्यसरी पढाइरहेका छौँ, हाम्रो विभाग मन्त्रालयमा गयो त्यो सब, अन्त अहिले त झन् नेताजीहरू हाम्रै पब्लिक हेल्थका साथीहरू के भन्छ भन्दाखेरि पब्लिक हेल्थ भनेको सबै चाहिँ हस्पिटललाई दिनुपर्छ, हस्पिटलले गर्छ भन्छ, एडभोकेट गरिरहेछ। हाम्रै प्र्याक्टिसनरहरू हाम्रै एजुकेसनहरूमा यो कन्फ्युजन छ, यसलाई अब हामीले बिस्तारै चाहिँ हटाएर लानु पऱ्यो। त्यस्तै अब इनइक्विटेबल डिस्ट्रिब्युसन रिसोर्स त इनइक्विटेबल डिस्ट्रिब्युसन भइहाल्यो, सरी त्यो जति रिसोर्सेस आउँछ धेरै जस्तो उपचारमा जाँदो रहेछ। त्यस्तै ओभर जेनरलाइजेसन अफ पब्लिक हेल्थ पनि एउटा जसले पनि गर्न सक्छ, जनस्वास्थ्य त सबैको कर्तव्य, सबैले गर्नुपर्छ, नेताले पनि भन्छ, अस्ति विधाको विद्या भण्डारले पनि त्यही भन्यो दिनुको हकमा। अरे बा, पब्लिक हेल्थ भनेको सबैको काम होइन, यो चाहिँ जसरी मेडिकल ट्रिटमेन्ट गर्ने, ल्याबोरेटरीको काम गर्ने, फार्मेसीको काम गर्ने, नर्सिङको काम गर्ने, उनीहरूको अलग्ग आफ्नो चाहिँ एजुकेसन छ, आफ्नै प्र्याक्टिसको चाहिँ एथिक्स छ, त्यो एथिक्सले काम गर्ने हो, यो जसरी गर्ने होइन। त्यस कारण पब्लिक हेल्थको काम भनेको पब्लिक हेल्थको प्रोफेसनलहरू, प्याराप्रोफेसनलहरू
जसले पब्लिक हेल्थको चाहिँ एजुकेसन पाएको छ, अधिकार पाएको छ, उनीहरूले गर्ने हो। जसुसुकै गर्ने त सर्वसाधारणले सांस्कृतिक कुराहरू गर्ने भए पब्लिक हेल्थ भनेर देखिसकेपछि त्यो चाहिँ स्पेसली गर्नुपर्ने हुन्छ। त्यस्तै यो पब्लिक हेल्थको चाहिँ अघि पनि भने एउटा चाहिँ त्यो मेडिकल सर्भिसको साइड बिजनेस जस्तै हो, होइन, साइड बिजनेस जस्तै हो भन्ने कुरा पनि गरिरहेछ। क्लिनिकमा काम गरेर थाक्यो भने अनि कम्युनिटीमा टोलमा गएर हामी यस्तो गरौँ न त, सरसफाइ गरौँ त, हेल्थ क्याम्प चलाउँ त, त्यो आउँछ। त्यसो होइन, उनीहरूको साइड इफेक्ट भयो, बिजनेस होइन, इट्स एन इन्डिपेन्डेन्ट इन्डिपेन्डेन्ट डिसिप्लिन, इन्डिपेन्डेन्ट वर्क, इन्डिपेन्डेन्ट अहिलेको सब कम्पेरिजनबाट थाहा पाउनुहोस्। त्यो चाहिँ अर्को हो। अनि त्यसो हुँदा अर्को चाहिँ डिजिज यही छ, पब्लिक हेल्थको पोजिसन, प्योर पब्लिक हेल्थको पोजिसन पनि नन पब्लिक हेल्थले ओगटिरहेको छ। त्यो रोग सबभन्दा बढी त आइएमा छ। त्यहाँको पब्लिक हेल्थ अफिसर, पब्लिक हेल्थ प्रोग्राम अफिसर, पब्लिक हेल्थ ट्रेनर, होइन, त्यो सब हेर्नुहोस्, पब्लिक हेल्थकै ठाउँ पाइरहेको छ, कहाँ कहाँबाट सुरुमा आएको मान्छेहरू बसिरहेको छ, त्यो त हुनु भएन। त्यस्तै अब अरू त्यो मेडिकल साइन्सबाट पनि पब्लिक हेल्थको अब जाने कि नजाने सोचिदिनु पऱ्यो। यसले गर्दाखेरि आफ्नो पहिलो कमिटमेन्ट गयो, मेरो आमा बाबुको मेरो पनि इन्टेन्सन डक्टर भएर बिरामीलाई उपचार गर्छु भन्ने कुरा, आमा बाबुको पनि केही हुन्छ, होइन, आफ्नो पनि केही हुन्छ, देशले चाहेको पनि केही हुन्छ। त्यस्तो गरेर होइन, आजकलको सरकारको हिसाबअनुसार 35 लाख भने तापनि अस्ति 4 मेडिकल कलेजका प्रमोटरसँग अखबारमा छापिदियो नि, 35 लाख त के 75-70 लाख पनि ल्याएछ। त्यति पैसा इन्भेस्ट गरेर बिरामीलाई नजाँचिकन अहिले जस्तै एउटा लजिस्टिक म्यानेजमेन्टको रेजिस्टर पठाउने काम गर्नुभयो भने त्यो चाहिँ न्यायचित भएन, आफूलाई पनि न्यायचित भएन, अनि उहाँहरूले गर्दाखेरि अरू जुनै पब्लिक हेल्थको एउटा काम गर्ने अपर्च्युनिटी खाइदियो, यो भइरहेको छ। त्यसैले यो ट्रेन चाहिँ हामीले अब छेन ल्याउनुपर्छ। अब यति सब चाहिँ रामायण सुन्दाखेरि पनि कसैले टेर्दैन, त्यसो भएको हुनाले पब्लिक हेल्थ भनेको अहिले उनीहरूको कार उहाँ कराइरहेछ, कहाँ कराइरहेछ, किन कराइरहेछ, कसैले वास्ता गर्दैन। अहिलेको इस्यु चाहिँ यो हो। ल, विशेषमा जाने भए जाँ।